हेलो साथीहरु नमस्ते वेलकम बैक टु माय च्यानल। मैले केही सामानहरु अर्डर गरेको थिए र फाइनली त्यो डेलिभर भइसकेको छ र म एकदम ज्यादा आज यो सामानहरु देखाउनको लागि एक्साइटेड छु। म ह्यापी पनि छु र यो ह्यापीनेस हजुरहरुसँग पनि शेयर गरौँ भनेर मैले यो भिडियो हजुरहरुकै लागि भनेर बनाएको छु। सो म आज यसको अनबक्सिङ गर्न गइरहेको छु र तपाईहरु देख्न सक्नुहुन्छ यो के हो। यो हो कन्डेन्सर माइक। सो अब यसमा रहेको छ यस्तो खालको, अरु पनि बिस्तारै बिस्तारै म देखाउँदै जाने छु र यो मेबी यो यसको लागि होला, यसमा लगाएर बोल्नको लागि। र नेक्स्ट यो के हो, यसैमा सायद यो यसैमा अड्काउनको लागि हो। अब केही दिन पछाडी म फेरि पनि भिडियो लिएर आउने छु, त्यसमा म आफ्नो यो पुरै होल सेटअप गरेर देखाउने छु। र यो छ, यो तार रहेको छ यसमा, त्यसपछि यो यसमा सायद यसरी जोडेर यसरी हेर्नको लागि। र यो हो स्ट्यान्ड। र फाइनल यो चाहिँ यसमा इको हर्ज फ्रिक्वेन्सीहरु मिलाउनको लागि साउन्ड कार्ड। र यति भइसकेको छ। फेरि नेक्स्ट यो दुईटा रहेको छ प्यानल लाइट। अहिलेसम्मको भिडियोहरु चाहिँ हामीले नर्मल लाइटमै बनाइरहेको थियौं। सो अब चाहिँ आगामी दिनहरुमा यो लाइटहरुको प्रयोगबाट अझ राम्रो भिडियोहरु आउनेछ। र यो तार, यसको पनि स्ट्यान्डहरु छ, यसको पनि स्ट्यान्डहरु हुन्छ। जस्तै यसमा लगाउने यो स्ट्यान्ड भयो। यो चाहिँ ओपन गरेर म पछि तपाईहरुलाई सेटअप पुरै रेडी भइसकेपछि देखाउँछु। र यो एउटा भयो। यो नेक्स्ट पनि यस्तै नै हो, सेम। यसको चाहिँ पछाडी यस्तो छ। र यो चाहिँ यसको तार सायद लामै नै छ। र यो चाहिँ स्पेशली बसेरै, अब यहाँबाट बसेरै अलि पर लगाएर रिमोट कन्ट्रोलबाट चाहिँ अन अफ या लाइट चेन्ज गर्नको लागि यो। र यो रहेको छ मिनी स्पिकर। हेरौँ स्पिकर चाहिँ कस्तो छ। अब यो पुरै सेटअप गरिसकेपछि थाहा हुन्छ कि यसले कस्तो काम गर्छ। स्पिकर दिस इज स्पिकर। यहाँ चाहिँ यसको एन्टिना। पुरानो जमानाको रेडियो जस्तो।
र यति सामानहरुमा चाहिँ मैले यो फ्रीमा पाएको छु है गाइज। साथीहरु देख्न सक्नुहुन्छ यो हेडफोन चाहिँ मैले फ्रीमा पाएको। सो अब चाहिँ म भिडियो बनाउँदा यसरी अब प्रोफेसनल तरिकाले, अहिलेसम्म चाहिँ नर्मली नै मैले बनाइरहेको थिएँ भिडियो। सो अब केही नयाँ मेम्बरहरू जोडिनु भएको कारणले गर्दाखेरि चाहिँ अब अझ ज्यादा प्रोफेसनल तरिकाले, अझ ज्यादा राम्रो भिडियोहरू, राम्रो कन्टेन्टहरू, जस्तै मेडिकल रिलेटेड अझ राम्रो कुराहरू, जुन सबैको लागि हेल्पफुल हुने कुराहरू हुन्छ, हो त्यस्तोहरू चाहिँ म अझ लिएर आउने छु आगामी दिनहरुमा। सँगसँगै अलिकति लाइटको प्रब्लम भइरहेको थियो, किनभने नर्मल लाइटमा गरिरहेको थियौं। अब दिनभरिको टाइममा भ्याइदैन, सो काम गर्नुपर्ने हुन्छ र बेलुकाको टाइममा सुट गर्दाखेरि चाहिँ हाम्रो अलिकति लाइटको कमी हो त्यस्तो महसुस भइरहेको कारणले गर्दाखेरि चाहिँ स्पेशली अब मलाई त्यस्तो लागेकोले गर्दाखेरि र अरूले पनि अब साथीभाइहरूले पनि कमेन्टमा त्यो कमेन्ट गर्नुभएकोले गर्दाखेरि नै मैले यो स्पेशली हजुरहरुकै लागि भनेर राम्रो भिडियो बनाऊँ, राम्रो इन्फर्मेसन दिउँ भनेर क्लियरली सो यो मगाएको हुँ। सो आजको अब यो भिडियो हेरेर हजुरहरुलाई मन पर्छ होला यो भिडियो। सँगसँगै म सेटअपहरु राम्रो सेटअप गरेर पनि देखाउँछु। र आजको लागि यति नै रहेको छ भिडियो। हस्, थ्यांक यू।